नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, बैंक, त्यसमा पनि सरकारी बैंक, राष्ट्रिय वाणिज्य बैंक, यो बैंकसँग गरिने कारोबार समेत असुरक्षित होला वा आफ्नो पैसा कसैले टपकाइदेला भन्ने कसले पो सोचेको हुन्छ होला र। राष्ट्रिय वाणिज्य बैंकमा कसैले दिएको किर्ते कागजका भरमा खाता खुल्छ वा बैंकको लापरवाहीले पैसा नै स्वाहा हुन्छ भन्ने कसले सोचेको थियो होला र। तर यस्तै भएको छ राष्ट्रिय वाणिज्य बैंकमा। राष्ट्रिय वाणिज्य बैंकले अपुग र पुराना कागजात राखेर खाता खोलिदिँदा एक ग्राहकको 25 लाख अपचलन भएको छ। आफ्ना पेटी ठेकेदारले आफ्नो कम्पनीको सबै पुराना डकुमेन्ट कतैबाट फेला पारी बैंकमा खाता खोली सो बैंक खातामा आफ्नै हस्ताक्षर चल्ने गरी कम्पनीको किर्ते कागज बनाई 25 लाख रुपैयाँ अपचलन गरेको प्रमाण अर्थ सरकारले फेला पारेको छ। अपचलन गर्नेले एक त ग्राहकको हस्ताक्षरलाई किर्ते गरेका छन् भने अर्कोतर्फ अरूको डकुमेन्टको दुरुपयोग गरेका छन्। बैंकले अपडेटेड कागज नै नली पुराना कागजका भरमा खाता खोलिदिएको छ। अपचलन भएको रकम प्रोप्राइटरसिप फर्मको हो। फर्मको खाता खोल्दा पछिल्लो कर चुक्ता समेत आवश्यक पर्छ। बैंकले सो डकुमेन्ट बिना त्यो पनि किर्ते हस्ताक्षर सहितको पत्रका भरमा खाता खोलिदिएको छ। त्यस्तै नवीकरण नै नभएको इजाजत पत्र, घरेलु कार्यालयको नक्कली प्रमाणपत्र र खाता खोल्न चाहिने अख्तियारीमा पनि किर्ते भएको छ। राष्ट्रिय वाणिज्य बैंकको लापरवाहीले किर्ते कागजका भरमा खुल्यो खाता। साउन 8 गते नै उहाँले चाहिँ खाता खोलिसक्नु भयो। आफै त्यो चाहिँ मौका आफै ल्याउँदै नल्याइकन त्यो चोरियो ग्राहकको 25 लाख रुपैयाँ प्रहरीसम्म पुग्यो केस। स्वीकार्यो बैंकले आफ्नो गल्ती, तर भएको छैन पैसा फिर्ता। मिस्टेक भयो अरे ठिक छ, खाता खोल्ने क्रममा एउटा खाता टिप्लियो त हैन। राष्ट्रिय वाणिज्य बैंकमा घटेको 25 लाख गायब प्रकरणको खास नालीबेली। अब बुझौं कसरी गर्यो राष्ट्रिय वाणिज्य बैंकले लापरवाही अनि कसरी भयो बदमाशी भन्ने तथ्य। रामणी निर्माण सेवाका प्रोप्राइटर जनार्दन बमले बझाङको केदारसिंह गाउँपालिका झोता स्थित भैरव माध्यमिक विद्यालयको भवन निर्माणको काम लिएका थिए। करिब 25 लाख रुपैयाँको सो कामको सम्पूर्ण जिम्मा उनले पेटी ठेकेदार कृष्ण ओडलाई दिएका थिए। निर्माणको काम सम्पन्न भइसकेपछि उनले पेटी ठेकेदार ओडलाई नै अख्तियारी दिएर चेक कलेक्सनका लागि गत असार 22 गते विद्यालयमा पठाए। विद्यालयले पनि साउन 5 गते ओडलाई रामणी निर्माण सेवाको नाममा चेक दियो। तर विद्यालयले दिनुपर्ने भुक्तानी बमको खातामा जम्मा नै भएन। विद्यालयले भुक्तानी गरिसकेको बताउने तर आफ्नो खातामा पैसा नआएको देखेपछि यस विषयमा थप अनुसन्धान गर्दा उनले आफ्ना पेटी ठेकेदारले राष्ट्रिय वाणिज्य बैंकमा आफ्नो फर्मको नाममा नक्कली खाता खोली आफ्नो रकम अपचलन गरेको पत्ता लगाएका थिए। रामणी निर्माण सेवाको नाममा साउन 8 गते वाणिज्य बैंकको बझाङ शाखाबाट खाता खोलिएको देखिन्छ, जबकि उनी त्यस बेला धनगढीमा थिए। यता साउन 8 गते खोलिएको खातामा जम्मा भएको 25,32,910 रुपैयाँ 95 पैसा साउन 9 गते नै निकालिएको देखिएको छ। भैरव माध्यमिक विद्यालय झोता भनेर केदारसिंह गाउँपालिकाको एउटा विद्यालयको सरकारी विद्यालयको भवन निर्माणको कार्य चल्दै थियो। त्यहाँ चाहिँ मेरो एकजना त्यही बझाङमै बस्ने एकजना कृष्ण ओड भन्ने मान्छेले चाहिँ कामको जिम्मेवारी लिनुभएको थियो। उहाँले काम गर्दै हुनुहुन्थ्यो। काम चाहिँ सम्पन्न भयो। फाइनल बिलको लागि चाहिँ मैले त्यही कृष्ण ओडको नाममा चाहिँ एउटा विद्यालयका लागि अख्तियारी बनाइदिएर उहाँले चाहिँ त्यहाँ चेक रिसिभ गर्न पठाए। असार 22 गते पठाएको। त्यसपछि साउन 5 गते चाहिँ उहाँले चाहिँ त्यहाँबाट चेक रिसिभ गर्नुभएछ। त्यसपछि साउन 8 गते नै उहाँले चाहिँ खाता खोलिसक्नु भयो। आफै त्यो चाहिँ मौका आफै ल्याउँदै नल्याइकन त्यो चेक वाणिज्य बैंक बझाङमा गएर चाहिँ उहाँले चाहिँ खाता खोलिसक्नु भएछ। साउन 8 गते खाता खोल्नुभयो। साउन 9 गते चाहिँ पैसा त्यहाँबाट चाहिँ बाहिर गएको छ। उहाँलाई आउनुहोस् यता चेक लिएर धनगढी आउनुहोस् भनेर मैले पटक पटक धेरैचोटि भने उहाँ चेक मसँगै छ, अहिले मेरो समय छैन, म आउन भ्याउँदिनँ भन्ने टाइपको उहाँले कुरा गर्नुभयो। त्यसै गर्दा गर्दै 1 महिना बितिसकेपछि अब चाहिँ अति नै भयो भनेर चाहिँ मैले विद्यालयलाई एउटा पत्र लेखेँ। मेरो चेक चाहिँ रद्द गरिकन चाहिँ मेरो सम्बन्धित के अरे फर्मको यो खातामा चाहिँ बिल बराबरको रकम जम्मा गरिदिन भनेर। अनि उहाँहरूले पनि रिस्पोन्स गर्नु भएन। के कति कारणले अहिलेसम्म रद्द भएन, मलाई लिखित रूपमा जानकारी उपलब्ध गराउनु होला भनेर चाहिँ मैले उहाँलाई चाहिँ अर्को पत्र लेखेपछि चाहिँ त्यसपछि उहाँहरूले चाहिँ चेक त क्यास भइसक्यो भन्नुभयो। चेक त कसरी क्यास हुन्छ त, मेरो कम्पनीको खातामा नआइकन चेक त्यतिकै क्यास हुने त्यो कुरा भएन। तपाईँहरूले व्यक्तिको नाममा दिनुभयो कि क्या हो भन्दाखेरि होइन, व्यक्तिको नाममा त दिएको छैन, हामीले कम्पनीकै नाममा दिएको छौँ भनेर चाहिँ उहाँले जुन चेक थियो त्यो चेकको फोटोकपी मलाई पठाउनु भयो। मेरै कम्पनीको नाममा छ, नेपाल इन्भेस्ट
इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेक दिनुभएको रहेछ त्यहाँबाट। अनि त्यसपछि मैले चाहिँ यता धनगढी शाखामा गएर बुझ्दाखेरि चाहिँ चेक त जुलाई 25 क्यास भएको छ भनेर चाहिँ झन्डै 1 महिनापछि यता थाहा भयो। कता गयो त भन्दाखेरि वाणिज्य ब्याङ्कमा गयो भन्नुभयो। अनि वाणिज्य ब्याङ्कमा त मेरो खाता नै छैन, त्यहाँ कसरी गयो भनेर फेरि वाणिज्य ब्याङ्कमा बुझ्दाखेरि चाहिँ त्यही कृष्णवोड भन्ने मान्छेले चाहिँ त्यहाँ सबै कागजातहरू चाहिँ मेरो फर्मको कागजातहरू र त्यसपछि चाहिँ मेरो नामको चाहिँ अख्तियारी पत्र सबै डुप्लिकेट डिजिटल सिग्नेचर प्रयोग गरेर चाहिँ त्यो त्यहाँ कागजपत्र लिएर चाहिँ त्यही खाता खोले रहेछ। त्यसो भेटियो र अनि त्यसपछि मैले तुरुन्त चाहिँ प्रहरी कार्यालयमा उजुरी गरेर चाहिँ समात्न लगाएँ। अनि समातिसकेपछि चाहिँ अनि म आफै बझाङ गएँ। अनि बझाङ गएर चाहिँ वाणिज्य ब्याङ्क र उसँग अब सबैसँग छलफल गर्दाखेरि चाहिँ वाणिज्य ब्याङ्कले चाहिँ मुद्दा चलाउने त चाहिँ दोस्रो पाटो रह्यो। पहिला चाहिँ पैसा असुलीको कामलाई गरौँ भनेर चाहिँ उहाँले चाहिँ भदौ 22 गतेभित्र चाहिँ उसले जम्मा गर्ने गरी उसको नाममा चाहिँ एउटा तम्से बनाएर छोडिदिनु भयो। अनि ठिक छ पैसा जम्मा गरौँ, त्यसपछि बाँकी प्रक्रिया पछि गरौँला भनेर म पनि फर्केर आएको। अब आज चाहिँ 22 गते पछि पनि अब आज झन्डै 28 गते नै भइहाल्यो, पैसा चाहिँ जम्मा भएको छैन। मेरो चेकबाट आउनुपर्ने रकम भनेको चाहिँ 25,32,910 रुपियाँ 95 पैसा मेरो कम्पनीको नाममा चाहिँ आएको नै 1 रुपियाँ पनि आएको छैन त्यहाँबाट चाहिँ। अब मेरो समस्या चाहिँ कता भयो भने चाहिँ सर कमसेकम खाता खोल्दाखेरि चाहिँ सबै डकुमेन्टहरू चाहिँ क्लियर डकुमेन्टहरू चाहिँ नहुँदाखेरि किन शङ्काको दृष्टिकोणले हेरेनन्। जस्तै करसुक्ता पनि त्यहाँ मेरो अघिल्लो वर्षको करसुक्ता मात्रै छ जुन त्यहाँ खाता खोल्नका लागि हुनुपर्ने हो, त्यो करसुक्ता छैन। मेरो इजाजत पत्र नवीकरण नै नभएको इजाजत पत्र चाहिँ त्यहाँ प्रयोग भएको छ ब्याङ्कमा। त्यसपछि घरेलु कार्यालयको डकुमेन्ट चाहिँ मेरो जो वास्तविक रिन्युको डकुमेन्ट हो त्यो चाहिँ नहालिकन अर्कै ढङ्गको चाहिँ त्यहाँ कागजपत्र देखियो। अनि त्यसपछि ब्याङ्कमा खाता खोल्नका लागि चाहिँ जुन अख्तियारी लिएको छ त्यो अख्तियारी पनि ओरिजिनल डकुमेन्ट छैन, त्यसमा चाहिँ अब कम्प्युटरबाट सिग्नेचर हालेर चाहिँ प्रिन्ट गरेर लगेको वाला डकुमेन्ट छ। यस्तो कुराहरू चाहिँ अब कमसेकम शाखाले चाहिँ हेर्नुपर्ने। आफ्नो फर्मको कागजात किर्ते गरेर खाता खोली रकम चलाएको देखिएपछि बम प्रहरीमा पुगे। प्रहरीले पनि बमको निवेदनका आधारमा कृष्णवोडलाई पक्राउ गर्यो। पछि 3 पक्षकै छलफलका क्रममा बैंकले भदौ 22 गतेभित्र रकम जम्मा गर्ने गरी तमसुक बनाएर छोडेको बमले बताएका छन्। बैंक आफैले मुद्दाको काम पछि गरौँला, अहिलेलाई रकम असुलीतर्फ लागौँ भनेर तमसुक बनाएर छोडेको पीडितको दाबी छ। तर उनले अझैसम्म पनि पैसा पाएका छैनन्। यस विषयमा के भन्छ त बैंक? बैंकका बझाङ शाखाका शाखा प्रबन्धक सन्तराज जोशीले यो प्रकरणमा बैंकको गल्ती भएको स्वीकारेका छन्। भिडभाडमा खाता खोल्न प्रयोग भएका सबै डकुमेन्ट हेर्न नसकिएको तर चाहिने सबै डकुमेन्ट आफूहरूले लिएको दाबी उनको छ। हेर्दा सबै डकुमेन्ट सक्कली जस्तो देखिएपछि आफूहरूले खाता खोलेको उनको तर्क छ। मैले खाता खोल्ने डकुमेन्ट अब अफिसमा काम गर्ने क्रममा सबै कुरा हेर्न सकिएन होला, तर डकुमेन्ट लिएको आवश्यक डकुमेन्ट हामीले लियौँ। ओरिजिनल हेर्दाखेरि ओरिजिनल पनि अब उनीहरूको देखाइयो होइन। अब हामी भयो के भने सर अब मिस्टेक भयो अरे ठिक छ, खाता खोल्ने क्रममा एउटा खाता टिप्लियो त होइन, भिडभाडको क्रममा टिप्लिएछ, गलत त भयो नि त, बैंकबाट गलत भएको छैन भनेको छैन कि सर। अब उनीहरू दुईजनाको डकुमेन्ट हेर्दा गलत देखियो नि त, हामीले त पछाडि थाहा पायौँ होइन। अब हाम्रो दायित्व के रह्यो भने यो पैसा त गलत भएछ, यो त गलत मान्छेले बदमासी गरेछ भन्ने पत्ता लगाएर खातामा जम्मा गरेको पैसा गर्न लगाइयो। त्यो मान्छेले जहाँ जहाँ उसले पैसा ल्यायो त्यहाँबाट फिर्ता गर्न लगाइयो कि। अब मैले भनेको के हो भने मिस्टेक भयो त ल, अब भयो हो यो दुरुस्त राख्नुपर्ने हो, कहिले काहीँ सिक्लिन्छ, मान्छे नै हो, काम गर्ने क्रममा गल्ती हुन्छ होइन। अब यो क्रममा हामी पैसा जम्मा गरायौँ, जुन ठाउँबाट पैसा गएको हो त्यतै ठाउँबाट जम्मा गराउँछौँ भनेको छौँ कि हामीले गराउनु गरायो, त्यसरी नै गराइयो क्या। ब्रान्च म्यानेजर जोशीले खाता खोल्ने क्रममा बैंकले गल्ती गरेकाले कागज किर्ते गरेर खोलिएको खाताबाट झिकिएको रकम फिर्ता गर्न बैंक लागि परेको बताएका छन्। यता खाता खोल्दा बैंकको गल्ती भए पनि मिलेमतो भने नभएको जोशीको दाबी छ। हेर्दा मिलेमतो भए जस्तो देखिएको भए पनि त्यसमा आफ्नो कुनै पनि मिलेमतो नभएको उनको दाबी छ। बैंकका स्टाफ सबै नयाँ भएकाले उनीहरूको पनि मिलेमतो नभएको हुनुपर्ने उनको तर्क छ। जसले चाहिँ यो किर्ते गर्नुभयो वा जसले चाहिँ जालसाजी गरेर चाहिँ खाता बनाउनु भयो त्यो र तपाईँको त मिलेमतो जस्तो देखिन्न र सर यसमा? अब यो भन्छन् सर, अब त्यो भन्ने कुरा हुन्छन् होइन होइन सर। अब त्यो मिलेमतो त्यो मान्छेलाई मैले अस्ति त्यो केस परेपछि तिनै मान्छेको अगाडि पनि ल्याएर जथाभावी गाली गरेर त्यसलाई सम्झाएर मैले बल्ल चिनेको छु होइन त्यसलाई। अब बैंकको स्टाफहरू सबै फेरि साथीहरू नयाँ छन्, उहाँहरूले धेरै कुराहरू अब त्यो ब्युटीका कुराहरू परिपत्रका कुराहरू अध्ययन गर्न पनि समय नलागे हुन सक्छ होइन सर। त्यो अब त्यो मिलेमतो सर एउटा चेकको 2-3 लाख ब्याङ्कले मिलेमतो गरे एउटा खाता खोल्नमा के नै गर्छ रहेछ त्यस्तो होइन, त्यो खालि नियतका कुराहरू हुन्। अब त्यो रूपमा अब त्यसमा मिलेमतो सरले भने जस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन सर, त्यो सबै मिथ्या जस्तो लाग्छ होइन। यो प्रकरणमा प्रहरी के भन्छ त? यता
यता प्रहरी निरीक्षक दिपेश चौधरीले उक्त घटनामा प्रहरीमा कुनै पनि जाहेरी नपरेको बताएका छन्। सामान्य निवेदन परेकाले दुवै पक्षबीच बुझ्दा कागज कृत्य गरेर खोलेको खाताबाट हिनामिना भएको रकम फिर्ता गर्ने सहमति गरेको प्रहरी निरीक्षक चौधरीको भनाइ छ। यद्यपि उक्त घटनामा बैंकका ब्रान्च म्यानेजर र कृष्ण ओडको गल्ती देखिएको चौधरीको भनाइ छ। आफूहरू कहाँ कुनै पनि जाहेरी नपरेकाले मुद्दाका रूपमा अघि बढाउन नसक्ने भन्दै चौधरीले पीडितले जाहेरी दिएको खण्डमा मुद्दा अघि बढ्ने समेत बताएका छन्। राष्ट्रिय वाणिज्य बैंकमा अब के गरेर उनीहरूले अर्कै खाता खोलेर पैसा त्यसरी हिनामिना गरेको, त्यति यस्तोमा चाहिँ कृष्ण ओडको पनि गल्ती छ अनि यो राष्ट्रिय वाणिज्य बैंकको बीएम भन्छन् नि उसको पनि केही न केही गल्ती अब मैले देखे हो। अब तपाईँहरूले कसरी देख्नुहुन्छ होइन, जाहेरी दिया छैन, निवेदन दिया छन्, जारीकै हिसाबमा निवेदन दिया छन्, तैपनि उनीहरू मिल्छौँ भनेर त्यसरी गएन। अहिले हाम्रो मुद्दा दर्ता थाहा छैन, किर्ते पनि जान्छ ठगी पनि जान्छ। हुन त राष्ट्रिय वाणिज्य बैंकमा यस्ता घोटाला अनियमितता थुप्रै हुने गरेका छन्। सक्कली सुन राखेको पछि सुन नै नक्कली भएको जस्ता घटनाहरू पनि यो बैंकमा हुने गरेका छन्। राष्ट्रिय वाणिज्य बैंकमा नक्कली नोट भेटिएका घटनाहरू पनि थुप्रै छन्। कर्मचारीको मिलेमतोमा करोडौँको घोटाला भएको तथ्य पनि यसअघि राष्ट्रिय वाणिज्य बैंकमा घटिसकेका घटना हुन्। तर यति धेरै घटना सार्वजनिक हुँदा पनि बैंकले आफ्नो सुरक्षा नीति सुधार्ने काम गरिरहेको छैन। यस विषयमा सम्बन्धित निकाय नेपाल राष्ट्र बैंक गम्भीर हुन जरुरी छ। राष्ट्रिय वाणिज्य बैंकले पनि आफू जनताको डिपोजिट चलाइरहेको छु भन्ने तथ्य एकपटक चिसो दिमागले सोच्न जरुरी भइसकेको छ। बाँकी त बैंक र नियामककै मर्जी। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।